नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 लेखा पारेको द्वितीय पत्र द्वितीय पत्र सेवा सम्बन्धीमा सेवा सम्बन्धीको अ, सेवा सम्बन्धी अन्तर्गतको एकमा छ कृषि विकास बैंक लिमिटेडको स्थापना, विकासक्रम, कार्य प्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, सङ्गठनात्मक संरचना, कारोबारको अवस्था, विद्यमान सबल एवं दुर्बल पक्ष तथा अवसर र चुनौतीहरू, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062 सम्बन्धी अति नै महत्त्वपूर्ण टपिक्स त्यहाँ बमोजिम चाहिँ कृषि विकास बैंक लिमिटेडको स्थापना। देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैंक ऐन 2024 अनुसार कृषि विकास बैंकको स्थापना भएको हो। बैंकले आफ्नो स्थापना कालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ, जसबाट कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सुरुवाती कालमा यस बैंकलाई कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने हाल यो बैंक नेपालको वाणिज्य बैंकको रूपमा सेवा प्रवाह गर्दै आएको छ। कृषि विकास बैंक लिमिटेडको विकासक्रम। हामी कृषि विकास बैंक लिमिटेडको विकासक्रमलाई हामीले यसरी हेर्न सक्छौँ। होइन, विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैंक ऐन 2024 अनुसार कृषि विकास बैंकको स्थापना गरियो। यसको यस बैंकको पूर्व स्वरूप विक्रम सम्वत 2020 साल भाद्र 8 गते सहकारी बैंक ऐन 2019 बमोजिम भएको थियो। स्थापना कालमा यस बैंकको अधिकृत पुँजी 5 करोड थियो भने विक्रम सम्वत 2043 सालमा अधिकृत पुँजी 40 करोड पुर्याइयो। कृषि विकास बैंकमा विक्रम सम्वत 2029 सालतिर भूमि सुधार बचत सहकारी मर्ज गरियो। कृषि विकास बैंक ऐन 2024मा सुधार र परिमार्जित गर्दै सामूहिक लगानीमा कर्जा प्रवाह र घरेलु उद्योगमा कर्जा प्रवाह विस्तार गरिँदै लगियो। विक्रम सम्वत 2041 पछि कृषि विकास बैंकको कारोबारको क्षेत्र विस्तारित हुँदै वाणिज्य बैंकको सेवा समेत प्रदान गर्न थाले। विक्रम सम्वत 2063 सालमा कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भई कृषि विकास बैंक लिमिटेडको रूपमा कार्य गरेको। विक्रम सम्वत 2063 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार क वर्गको वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गरेको। पब्लिक कम्पनीमा गएसँगै यस बैंकको 51% सेयर नेपाल सरकारको र 49% सेयर सर्वसाधारणको भएको। हाल यस बैंक देशका 7वटा प्रदेश, 77वटा जिल्ला र 278 कार्यालयसहित फैलिएको छ। बैंकले 12 लाखभन्दा बढी ग्राहकहरूलाई सेवा प्रवाह गरेको छ। यसरी हेर्दा सरसर्ती हेर्दाखेरि हामी कृषि विकास बैंक लिमिटेडको विकासक्रमलाई स्थापना विक्रम सम्वत 2024 साल माघ 7 गते हामी सम्झिन्छौँ। होइन, यो कृषि विकास बैंक लिमिटेड हुनुभन्दा अगाडि विक्रम सम्वत 2020 साल भाद्र 8 गते सहकारी बैंक थियो। सहकारी बैंकलाई नै पछि कृषि विकास बैंकमा परिणत गरिएको। होइन, स्थापना कालमा कृषि विकास बैंकको अधिकृत पुँजी 5 करोड थियो भने 43 सालमा आएर त्यसको अधिकृत पुँजी 40 करोड पुर्याइयो। 29 सालमा विक्रम सम्वत 2029 सालमा भूमि सुधार बचत सहकारी कृषि विकास बैंकमै मर्ज गरियो। त्यसै गरी 2041 सालपछि कृषि विकास बैंकले वाणिज्य बैंकका सेवाहरू समेत दिन थाल्यो र विक्रम सम्वत 2063 सालमा कम्पनी ऐन 2063 अन्तर्गत कृषि विकास बैंक लिमिटेडका रूपमा दर्ता गरियो र 63 सालमा नै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार क वर्ग अथवा वाणिज्य बैंकको इजाजत प्राप्त गरे। त्यसपछि कम्पनी ऐनमा दर्ता भएसँगै यो पब्लिक कम्पनीको रूपमा इस्टाब्लिस भयो र 51% नेपाल सरकारको सेयर र 49% सर्वसाधारणको सेयरका रूपमा कृषि विकास बैंक लिमिटेड सञ्चालित छ र हाल देशको नेपालको 7वटा प्रदेशका 77वटा जिल्ला र 278वटा शाखा कार्यालय सहित यो बैंक फैलिएको छ भने
यसले 12 लाखभन्दा बढी ग्राहकहरूलाई सेवा प्रवाह गरिरहेको देखिन्छ। त्यसै गरी कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृति, हामी कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृतिलाई यसरी हेर्न सक्छौँ। कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकतामा अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यका साथ सो बमोजिमको कार्यहरू गर्ने गरेको। स्थापना कालमा विक्रममा 2024 सालतिर यसको स्थापना के भएर भयो भने कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नका लागि संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यले स्थापना भएको देखिन्छ। यस बैङ्कको तत्कालीन कार्यप्रकृति सहकारी बैङ्क र कृषि क्षेत्रको विकासको लागि केन्द्रित थियो। कृषि विकास बैङ्कले 2024मा आवश्यक परिमार्जन गर्दै यस बैङ्कले सामूहिक लगानीमा साना कृषक र घरेलु उद्यमीहरूलाई समेत ऋण प्रवाह कार्य गर्दथ्यो। विक्रमसम्म 2063 साल यता पश्चात कम्पनी ऐन 2063 अन्तर्गत पब्लिक कम्पनीका रूपमा रूपान्तरण भएपछि यस बैङ्कको कार्य प्रकृति परिवर्तन भएर आएको छ। 63 सालभन्दा अगाडि सहकारी र कृषि क्षेत्रको प्रवर्धनको लागि काम गर्थ्यो यसको प्रमुख कार्य भने। 63 सालमा कम्पनी ऐन अनुसार पब्लिक कम्पनीमा दर्ता भइसकेपछि बैङ्कको कार्य प्रकृति चेन्ज भयो भन्नाले वाणिज्य बैङ्कको हैसियतमा काम गर्ने भयो होइन। हाल यो बैङ्क क वर्गको वाणिज्य बैङ्कको हैसियतमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी आफ्नो काम कर्तव्य अधिकार निर्वाह गरेको देखिन्छ। यसको हालको प्रकृति कृषि क्षेत्रको विकासका लागि केन्द्रित देखिन्छ होइन। वाणिज्य बैङ्कले सेवा प्रवाह गरे तापनि यसको अझै पनि कृषि क्षेत्रकै विकासमा केन्द्रित रहेको देखिन्छ। कृषि विकास बैङ्क लिमिटेडको दूरदृष्टि, ध्येय र उद्देश्यहरू। कृषि विकास बैङ्क लिमिटेडको दूरदृष्टि के छ भन्दा बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रदान गर्ने पूर्ण बैङ्क के रहेछ, दूरदृष्टि के रहेछ भन्दा बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रदान गर्ने पूर्ण बैङ्क। यसको कृषि विकास बैङ्क लिमिटेडको दूरदृष्टि त्यो छ भने ध्येय के छ भन्दा बैङ्कको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैङ्किङ सेवा उपलब्ध गराउने होइन। बैङ्कको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैङ्किङ सेवा उपलब्ध गराउने। कृषि विकास बैङ्कले देशभरिको बैङ्कलाई अझ परिष्कृत र व्यापक बनाउँदै बैङ्कले प्रदान गर्ने बैङ्किङ सेवा बढाउने ध्येय राखेको छ। बैङ्किङ सेवालाई विस्तार गर्न बैङ्कको हालको सञ्जाललाई विस्तार गर्ने बाटोमा केन्द्रित रहेको देखिन्छ। यसको ध्येय त्यो भयो भने कृषि विकास बैङ्क लिमिटेडका उद्देश्यहरू के हुन् भन्दा गुणस्तरीय बैङ्किङ सेवा प्रदान गर्ने, खमा छ बजारमुखी रणनीति अवलम्बन गर्ने, गमा छ प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। कृषि विकास एडिबिएलका उद्देश्यहरू के रहेछन् भन्दा गुणस्तरीय बैङ्किङ सेवा उपलब्ध गर्ने होइन, बजारमुखी रणनीति अवलम्बन गर्ने, प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने, तीनवटा। कृषि विकास बैङ्कले आफ्नो कार्य पूर्ण गर्नका लागि माथिका तीनवटा उद्देश्यहरू राखेको छ। बैङ्कले गुणात्मक सेवा, बजार निर्देशित रणनीति र दिगो प्रतिफल केन्द्रित उद्देश्यहरू निर्धारण गरेको छ। बैङ्कले बजार र ग्राहकको अपेक्षा अनुसार सेवा प्रवाहमा गुणस्तरीयता अभिवृद्धि गर्दै दिगो सफलतामा केन्द्रित भएको देखिन्छ। गौरवशाली इतिहास बोकेको बैङ्क हो होइन, गौरवशाली इतिहास बोकेको बैङ्क हो र जनहितमा आधारित पूर्ण रूपमा सेवा प्रदान गर्ने बैङ्कको रूपमा स्थापित भएको त्यसका लागि ग्राहक र बजारले रुचाएको बैङ्किङ सेवा प्रदान गर्नुपर्ने देखिन्छ। यसरी हेर्दा हामीले कृषि विकास बैङ्क लिमिटेडका तीनवटा उद्देश्यहरू होइन हामी बुझ्न सक्छौँ। गुणस्तरीय बैङ्किङ सेवा प्रदान गर्ने एकमा छ भने, दुईमा बजारमुखी रणनीति अवलम्बन गर्ने र तीनमा प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। त्यसै गरी अर्को टपिक्समा कृषि विकास बैङ्क लिमिटेडको सङ्गठनात्मक संरचना। सङ्गठनात्मक संरचनामा हामी यसरी लेख्न सक्छौँ। कृषि विकास बैङ्कको सङ्गठनात्मक संरचनालाई नीतिगत र प्रशासनिक तह गरेर विभाजन गर्न सकिन्छ। के नीतिगत र प्रशासनिक तह गरी विभाजन गर्न सकिन्छ। नीतिगत तहमा सञ्चालक समिति र यसका विभिन्न उपसमितिहरू साथै प्रशासनिक समूहमा सिइओ सहितको उच्च व्यवस्थापन समिति
र मध्यम तहको व्यवस्थापकीय तह र तल्लो तहका व्यवस्थापन र गैर व्यवस्थापकीय कर्मचारीहरू बुझिन्छ। बैङ्कको सङ्गठन संरचना प्रधान कार्यालय, प्रादेशिक कार्यालय र शाखा कार्यालय गरी तीन तह समेत हेर्न सकिन्छ। बैङ्कको सङ्गठन संरचना देखाए प्रकाश पारिएको छ होइन। एडिबिएलको सङ्गठनात्मक संरचना कस्तो छ भन्दा एउटा नीतिगत छ भने एउटा प्रशासनिक छ। नीतिगतमा सञ्चालक समिति होइन, विभिन्न उपसमितिहरू छन् भने प्रशासनिक समूहमा सिओ सहितको उच्च व्यवस्थापन समिति होइन, मध्यम तहको व्यवस्थापकीय कर्मचारीहरूको समूह भयो, तल्लो तहको व्यवस्थापकीय समूहहरू भयो भने गैर व्यवस्थापकीय कर्मचारीहरू गरेर प्रशासनिक तहलाई पनि यसरी विभाजन गरिएको छ। यसका संरचनाहरूलाई यसरी हामीले हेर्न सक्छौँ। एकमा छ सञ्चालक समिति। सञ्चालक समिति यो नीतिगततिर भयो होइन। बैङ्कको नीतिगत निर्णय लिन र आवश्यक कानुन निर्माण गर्न अधिकार भएको सर्वोच्च निकाय सञ्चालक समिति हो। बैङ्कको सञ्चालक समिति अन्तर्गत विभिन्न 4वटा उपसमितिहरू र प्रशासकीय अधिकृत हुन्छ। सञ्चालक समितिले नीतिगत मार्गदर्शन दिने, त्यसको आधारमा व्यवस्थापन समूहले बैङ्कको नियमित काम कारबाहीको निर्णय निर्माण गर्दछ। दुईमा छ समितिहरू। कृषि विकास बैङ्कमा विभिन्न सञ्चालकहरूको संयोजकत्वमा समितिहरू रहेका छन्। तिनीहरूमा जोखिम व्यवस्थापन समिति, सम्पत्ति शुद्धिकरण समिति, मानव संसाधन सेवा सुविधा समिति र लेखा समिति छन्। तिनीहरू सम्बन्धित क्षेत्रमा नीति निर्माण गर्ने र नियमन सुपरिवेक्षण गर्ने गर्दछन्। 3 नम्बरमा छ व्यवस्थापकीय समूह। यो प्रशासनिक भयो होइन। बैङ्कको दैनिक प्रशासनिक कार्य गर्न प्रमुख कार्यकारी अधिकृतको व्यवस्था गरिएको छ, जसलाई सिइओ भनिन्छ। सिइओलाई नजिकबाट सहयोग गर्न 6वटा डिजिएम र 25वटा विभागीय प्रमुखहरूको व्यवस्था गरिएको छ। यिनीहरूलाई व्यवस्थापन समूह भनिन्छ, जसले कृषि विकास बैङ्कको व्यवस्थापकीय निर्णय र सञ्चालन गर्दछन्। प्रमुख कार्यकारी अधिकृतलाई सहयोग गर्न सम्पत्ति तथा दायित्व उपसमिति, गुनासो तथा सम्बन्ध व्यवस्थापन इकाइ, योजना व्यवस्थापन इकाइ आदिहरू पर्दछन्। त्यसै गरी प्रादेशिक कार्यालयहरूमा प्रादेशिक कार्यालय अन्तर्गत 7वटै प्रदेशमा प्रादेशिक कार्यालयहरू छन्, स्थापना गरिएको छ। यस कार्यालयले प्रदेशभित्रका शाखाहरूलाई समन्वय गर्ने, नियमन गर्ने र सुपरिवेक्षणको काम गर्दछ। प्रादेशिक कार्यालयलाई तह 10का व्यवस्थापनले नेतृत्व गर्दछ। प्रदेश कृषि विकास बैङ्क लिमिटेडको प्रादेशिक कार्यालयमा तह 10को कर्म व्यवस्थापनले नेतृत्व गर्दछ भन्ने भयो भने शाखा कार्यालयहरूमा कृषि विकास बैङ्क लिमिटेडका कार्य सञ्चालन स्तरका शाखा कार्यालयहरू सञ्चालनमा छन्। शाखा कार्यालयलाई 5वटा तहमा विभाजन गरिएको छ, जसको आधार व्यवसायको आकार रहेको छ। यी कार्यालयहरू कार्यान्वयन इकाइको रूपमा कार्यरत छन्। भनेको शाखा कार्यालयहरू कार्यान्वयन गर्ने, कृषि विकास बैङ्क लिमिटेडले दिएका निर्देशनहरू पालना गर्ने र कार्यान्वयन इकाइको रूपमा ग्राहक ग्राहक समक्ष निकष्ट हुने भयो होइन। कृषि विकास बैङ्कको सङ्गठनमा प्रधान कार्यालय, प्रादेशिक कार्यालय तथा शाखा कार्यालय सञ्चालनमा छन्। प्रधान कार्यालय नीति निर्माणको सर्वोच्च निकाय हो। प्रादेशिक कार्यालय अनुगमन र सुपरिवेक्षणको भूमिका हुन्छ भने शाखा कार्यालयहरू कार्यान्वयन इकाइ हुन्। कृषि विकास बैङ्क लिमिटेडका सबल पक्षहरू। कृषि विकास बैङ्क लिमिटेडका सबल पक्षहरू के छन् भन्दा ठुलो पुँजी, देशव्यापी सञ्जाल भएको बैङ्क हो। यो सबल पक्षहरूमा कृषि विकास बैङ्क लिमिटेडका सबल पक्षहरूमा ठुलो पुँजी र देशव्यापी सञ्जाल भएको बैङ्क के रहेछ, ठुलो पुँजी छ र देशव्यापी सञ्जाल भएको बैङ्क हो। त्यस्तै गरी सरकारी पुँजीको बैङ्क अथवा सरकारी बैङ्क होइन, सरकारी पुँजीको बैङ्क जसमा 51% सरकारको लगानी छ। अत्याधुनिक टी T24 CBS ब्याङ्किङ सफ्टवेयर, अत्याधुनिक सफ्टवेयरको प्रयोग भएको होइन। त्यसै गरी 1.5 खर्बभन्दा बढी निक्षेप र कर्जा ग्राहकहरू, त्यसै गरी 15,000भन्दा बढी कर्जा ग्राहक र 150,000
एक 150,000 बढी निक्षेपकर्ता भएको बैङ्क, 256,000 बढी मोबाइल ब्याङ्किङ गर्दा भएको बैङ्क भन्नाले यसमा हामीले सबल पक्षहरूमा के बुझ्नु पर्यो? एउटा पुँजी, पुँजी भनेको ठुलो पुँजी छ। एक, दुई, देशव्यापी सञ्जाल भएको बैङ्क हो। दुई, होइन, सरकारी पुँजीको बैङ्क, 51% सरकारको लगानी छ, होइन, सरकारी बैङ्क भयो। अत्याधुनिक सफ्टवेयर, टी टी24 टी24 सिबिएस ब्याङ्किङ सफ्टवेयर प्रयोग भएको, होइन, 1.5 खर्बभन्दा बढी निक्षेप, 15,000 भन्दा बढी कर्जा ग्राहक रहेको, होइन, 150,000 भन्दा बढी निक्षेपकर्ताहरू भएको, 256,000 भन्दा बढी मोबाइल ब्याङ्किङकर्ताहरू भएको यो बैङ्क हो। त्यसै गरी कृषि विकास बैङ्क लिमिटेडका दुर्बल पक्षहरूमा कर्मचारी तन्त्री अग्लो सङ्गठन संरचना, होइन, नीतिगत समूहमा सञ्चालक समितिदेखि लिएर सञ्चालक समितिको मातहतमा रहने व्यवस्थापन समितिमा उच्च व्यवस्थापन, मध्य व्यवस्थापन, तल्लो तहको व्यवस्थापन, होइन, गैर व्यवस्थापकीय कर्मचारी गरेर अग्लो सङ्गठन संरचना छ, होइन। त्यसै गरी कमजोर कार्यात्मक संस्कृति र न्यून उत्पादकत्व पनि यसको दुर्बल पक्ष हो। त्यस्तै गरी उच्च सञ्चालन लागत 3 नम्बरमा भयो भने, 4 नम्बर उच्च निष्क्रिय कर्जा र सम्पत्ति, व्यवस्थापकीय स्वायत्तताको कमी र ट्रेड युनियनको अनौपचारिक दबाव कृषि विकास बैङ्क लिमिटेडका दुर्बल पक्षहरू हुन्। कृषि विकास बैङ्कको अवसरहरू के छन् भन्दा यसको एकमा हामी यसरी हेर्न सक्छौँ, वित्तीय साक्षरता र वित्तीय पहुँच बढ्दै गएको छ, होइन। कृषि कर्जा बजारमा नेतृत्वदायी भूमिकामा रहेको छ। कृषि कर्जा नेतृत्वदायी भूमिकामा छ। सङ्घीयताको कार्यान्वयनसँगै शाखा विस्तारमा सरकारको नीति पनि छ त्यस्तो। त्यस्तै गरी बैङ्किङ कारोबारको बानी र क्षेत्र विस्तार हुँदै गइरहेको छ। त्यस्तै गरी मर्जरको नीतिसँगै अरू बैङ्कहरूलाई गाभ्ने अवसर पनि छ, होइन। अब अरू बैङ्कहरूलाई गाभेर आफू सुपुँजीभन्दा ठुलो पुँजी बनाउने पनि अवसर छ कृषि विकास बैङ्कलाई भने। कृषि विकास बैङ्क लिमिटेडका चुनौतीहरू के छन् भन्दा वाणिज्य बैङ्कको सङ्ख्या धेरै भएका कारण कर्जा प्रवाहमा चुनौती छ, कम्पिटिसन गर्नु पर्यो, होइन। सबल आन्तरिक नियन्त्रण र संस्थागत सुशासन व्यवस्थापन गर्न पनि चुनौती छ। अग्लो सङ्गठन संरचना छ, त्यसैले आन्तरिक नियन्त्रण गर्न र संस्थागत सुशासन राख्न चुनौती देखिन्छ। त्यस्तै गरी तरलता र बजार लगायतका प्रतिस्पर्धात्मक लागत व्यवस्थापनमा पनि चुनौती देखिन्छ। त्यसै गरी बढ्दो सूचना प्रविधिको प्रयोगले प्रणाली असुरक्षित हुँदै जानु भन्नाले सूचना प्रविधिको उसमा साइबर क्राइम बढ्दै जाँदा अत्याधुनिक प्रविधिहरूको प्रयोग गर्नुपर्ने, त्यसमा पनि चुनौती देखिन्छ। त्यसै गरी बढ्दो ग्राहकको महत्त्वकाङ्क्षा, होइन, ग्राहकको महत्त्वकाङ्क्षा बढ्दै जानु पनि यसको चुनौती स्वरूप नै देखिन्छ। अर्थ मन्त्रालय सरकारको अनौपचारिक हस्तक्षेप, यो 51% सरकारको लगानी भएको कारणले गर्दा सरकारको प्रत्यक्ष रूपमा हस्तक्षेप हुने देखिन्छ, होइन। त्यसले गर्दा पनि यसलाई चुनौती छ, होइन। कृषि विकास बैङ्कको चुनौतीको रूपमा यसलाई हेर्न सकिन्छ। कृषि विकास बैङ्कको पदपूर्ति समितिका काम कर्तव्य र अधिकारहरू हामीले यसरी हेर्न सक्छौँ। आयोगसँग आयोग भनेको लोकसेवा आयोग, होइन। आयोगसँग समन्वय गरी बैङ्कको सेवामा रिक्त रहेको पदमा पदपूर्ति गर्न लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने। 2मा छ बैङ्कको सेवामा रिक्त रहेका पदको विवरण जनशक्ति व्यवस्थापन विभागबाट प्राप्त गरी त्यस्ता पदपूर्तिको लागि खुल्ला प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको लागि प्रतिशत निर्धारण गर्ने। 3मा छ खण्ड क बमोजिम प्रतिशत निर्धारण भएको पदको लागि विज्ञापन प्रकाशन गर्न सहमतिका लागि लोकसेवा आयोगले तोकेको वार्षिक कार्यतालिकाको म्यादभित्र आयोगमा अनुरोध गरी पठाउने। सहमति प्राप्त भएपछि सो अनुसार विज्ञापन प्रकाशन गर्ने। प्रकाशित विज्ञापनमा पर्न आएका दरखास्त सङ्कलन गरी योग्यता पुगेका उम्मेद्वारहरूको नामावली तथा अन्य विवरणसहित आन्तरिक र खुल्ला लिखित परीक्षा सञ्चालनको लागि आयोगमा अनुरोध गरी पठाउने। अर्को छ आयोगबाट लिखित परीक्षाको नतिजा प्राप्त भएपछि तत्काल अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुने
पदको लागि सोको मिति समेत प्रकाशन गर्ने। अर्को छ खुल्ला र आन्तरिक प्रतियोगिताको प्रयोगात्मक परीक्षा हुनेमा प्रयोगात्मक परीक्षा लिने र अन्तर्वार्ता लिने। लिखित परीक्षाको अङ्क प्रयोगात्मक परीक्षा हुनेमा लिखित र प्रयोगात्मक परीक्षाको अङ्क र अन्तर्वार्ता समेतको अङ्क जोडी कुल अङ्कका आधारमा योग्यताक्रम तयार गर्ने र योग्यताक्रमको आधारमा नियुक्तिको लागि सिफारिस गर्ने। होइन, बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने पदका लागि बैङ्कको सम्भाव्य उम्मेदवारको मूल्याङ्कन गरी योग्यताक्रम अनुसार पदपूर्ति गर्न सिफारिस गर्ने। प्रकाशित कुनै कारणवश विज्ञापन रद्द गर्नुपर्ने अवस्था भएमा लिखित परीक्षा सञ्चालन हुनु अगावै आयोगलाई अनुरोध गरी पठाउने। यिनी पदपूर्ति समितिका कामहरू भए। भने कृषि विकास बैङ्क लिमिटेडको पदपूर्ति गर्न उम्मेदवार हुनका लागि हुनका लागि अयोग्यता, अनि पदपूर्तिमा जान अथवा भ्याकेन्सीमा उम्मेदवार हुन अयोग्य के छन् भने स्नातक तह सहायक स्तरको लागि 18 वर्ष उमेर पुरा नभएको व्यक्ति सहायक स्तरको उम्मेदवार हुन पाउँदैन। अधिकृत स्तरको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्ने। होइन, दरखास्त दिने अन्तिम मितिसम्म पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला र अपाङ्गको हकमा 40 वर्ष उमेर पुरा भइसकेको छ भने त्यो पनि अयोग्य हुन्छ। त्यसै गरी नैतिक पतन देखिने गरी फौजदारी अभियोग अदालतबाट दोषी प्रमाणित भएको व्यक्ति पनि पाउँदैन, त्यो पनि अयोग्य हो। विदेशी नागरिक त्यो पनि अयोग्य। होइन, मानसिक सन्तुलन ठिक नभएको व्यक्ति पनि अयोग्य नै हुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता पुरा नगरेको व्यक्ति पनि अयोग्य नै मानिन्छ। निलम्बनमा परेको वा फौजदारी कसुरमा पूर्वपक्षमा निमित्त थुनामा रहेको व्यक्ति पनि उम्मेदवारको लागि अयोग्य नै मानिन्छ। भने विदेशी मुलुकमा स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमतिको लागि आवेदन गरेको व्यक्ति पनि उम्मेदवार हुनमा अयोग्य मानिन्छ। त्यसै गरी कृषि विकास बैङ्क लिमिटेडका कर्मचारीहरूले पाउने बिदाहरू के छन् भन्दा एक छ भैभरे आउने बिदा। होइन, अर्को छ सट्टा बिदा। 3 नम्बरमा छ प्रसुति वा प्रसुति स्याहार बिदा। प्रसुति बिदा महिलाहरूले पाउने भएकोर होइन, पुरुषहरूले प्रसुति स्याहार बिदा। क्रिया बिदा, घर बिदा, बिरामी बिदा, अध्ययन बिदा, असाधारण बिदा। कृषि विकास बैङ्कमा कर्मचारीहरूलाई खराब आचरणका कारण पाउने सजायहरू के छन् त भन्दा कृषि विकास बैङ्कका कर्मचारीहरूलाई खराब आचरणका कारण पाउने सजायहरूमा कुनै कर्मचारीलाई निजको खराब आचरण र कसुरको गम्भीर्यता समेतलाई ध्यानमा राखी उचित र पर्याप्त आधार र कारण देखाएमा सजाय दिने अधिकारले देहायको सजायको आदेश दिन सक्नेछ। होइन, त्यो पनि पर्याप्त आधार पनि हुनु पर्यो र कारण पनि हुनु पर्यो। सामान्य सजाय के दिन सक्छ भने नसहित दिने। होइन, बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षसम्म बढुवा रोक्का गरिदिने। 3मा छ 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने र 2 देखि 5 वर्ष बढुवा रोक्का गर्ने। विशेष सजायमा भविष्यमा बैङ्कको सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइदिने एउटा सजाय, विशेष सजाय अन्तर्गत। अर्को सजाय के भयो भने भविष्यमा बैङ्कको सेवामा निमित्त अयोग्य ठहरिने गरी बर्खास्ती गरिदिने सेवाबाट। होइन, जसले पछि बैङ्कमा काम गर्न नसक्ने गरेर बर्खास्ती गरिदिने, यी सजायहरू भए। कृषि विकास बैङ्क लिमिटेडका कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरू के छन् भन्दा दान उपहार लिन नहुने। 2मा छ चन्दा माग्न वा लिन नहुने। 3मा छ बैङ्कको कामकाज अथवा समाचार प्रकाशन गर्नुमा प्रतिबन्ध। 4मा छ बैङ्कको स्वीकृति बेगर कुनै पनि व्यापार व्यवसाय संलग्न नहुने होइन, व्यापार व्यवसायमा संलग्न नहुने। बैङ्कलाई आक्षेप आउने गरी रेडियो वा प्रेससँग सम्बन्धित कुनै कार्य गर्न नहुने। समय पालना र नियमितता हुनु पर्यो। होइन, राजनीति र चुनावमा भाग लिनु भएन। बाहिरी प्रभाव पार्नु भएन। होइन, बहुविवाह बालविवाह र अन्मेल विवाहमा प्रतिबन्ध नै छ कर्मचारीलाई। बैङ्कको स्वीकृति बेगर कुनै बैङ्क कम्पनीको स्थापना रजिस्ट्रेसन र सञ्चालकको काममा भाग लिनु भएन। होइन, अनुशासन आज्ञा पालन र परिश्रमी हुनु पर्यो। कुनै सङ्घ सङ्गठनको सदस्य बन्न पनि नहुने। प्रतिनिधित्व गर्न पनि प्रतिबन्ध, प्रदर्शन र हडताल गर्न पनि प्रतिबन्ध छ। यसरी हामीले कृषि विकास बैङ्क लिमिटेड तह 4को द्वितीय पत्र सेवा सम्बन्धीमा को खण्ड ख अन्तर्गत
खण्ड ख अन्तर्गत को एकमा छ कृषि विकास बैङ्क लिमिटेड सम्बन्धी विविध जानकारीहरू यसरी प्रस्तुत गरेका छौँ। हवस् त, धन्यवाद।